नमस्कार, जे देखिन्छ त्यही बोलिन्छ। कार्यक्रम प्रश्न विचारमा यहाँहरूलाई स्वागत छ। म रोहित भण्डारी। गृहमन्त्री रवि लामिछानेको पछिल्लो एउटा भनाइ तपाईँले सुन्नुभयो या सुन्नु भएको छैन, उहाँले चितवनमा बोल्नु भएको कुरा। रवि लामिछाने फरार रहेका जीवी राईलाई समात्न प्रयासरत हुनुहुन्छ अरे। जीवी राईलाई समात्न गृहमन्त्री लामिछाने प्रयासरत, यो त्यस्तो नौलो कुरा भएन। तर नौलो कुरा के चाहिँ भयो भने जीवी राईलाई किन नसमातेको भनेर सञ्चारकर्मीहरूले सोद्धा उहाँले अचम्मको जवाफ दिइदिनुभयो। जीवी राईलाई यसअघि भगाइयो रे, अनि भागेको मान्छे समात्न केही कठिन हुँदो रहेछ अरे। जीवी राईलाई भगाउने चाहिँ को रहेछ? सञ्चारकर्मीहरूलाई स्वाभाविक रूपमा यो जिज्ञासा पलाउने नै भयो। सञ्चारकर्मीहरूले गृहमन्त्री लामिछानेलाई सोधे, भगाउने चाहिँ को हो? यसमा गृहमन्त्रीको जवाफ थियो, भगाउँदा सरकारमा को थियो खोज्नुहोस् न। जीवी राईलाई किन समातेन सरकारले भन्ने कुरो छ, के हो त्यसको प्रयास हुँदैछ? तपाईँले थाहा पाइरहनु भएको छ होला सर, यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, हर कोसिस भगाएछ। कसले भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न। अब त समात्नु पऱ्यो नि त सरकारमा, तपाईँ हुनुहुन्छ। समात्दैछु, कोसिस भइरहेको छ, त्यसको लागि गृहमन्त्री आरएसमा काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति छन्। गृहमन्त्रीले यसो भनेको सुनेपछि खोजियो सरकारमा को थियो भनेर। 2079 आम चुनावपछि निरन्तर पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा सरकार छ। चुनावपछिको पहिलो गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री भएका समयमा जीवी राई र उहाँबीच भेट भएको फोटो बाहिरिएको थियो। केही महिना पहिले सामाजिक सञ्जालमा भाइरल भएको यो फोटो यदि एडिटेड होइन भने भन्न सकिन्छ अघिल्लो वर्ष पुससम्म जीवी राई गृहमन्त्री रवि लामिछानेकै सम्पर्कमा हुनुहुन्थ्यो। त्यति बेलाका गृहमन्त्री रवि लामिछाने र जीवी राईका बिचमा भेटघाट हुन्थ्यो। त्यसो भए जीवी राई कहिले भागे या भगाइए त, अनि कसले भगायो त जीवी राईलाई? नागरिकता प्रकरणले रवि लामिछानेको सांसद र गृहमन्त्री पद खुस्कनु अघिसम्म जीवी राई रवि लामिछानेकै सम्पर्कमा हुनुहुन्थ्यो भन्ने कुरा यो फोटोले पुष्टि गर्छ। रवि लामिछानेको गृहमन्त्री पद खुस्किएपछि पनि सरकार प्रचण्डकै नेतृत्वमा थियो। तर त्यसपछि गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठ बन्नुभयो। रवि लामिछानेले इङ्गित गर्नुभएको सम्भवत नारायण काजी श्रेष्ठलाई नै हुनुपर्छ। नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला रवि लामिछाने र नारायण काजी श्रेष्ठको सम्बन्ध राम्रो थिएन। त्यति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूलाई फसाउनका लागि अनेक प्रयत्न गरिरहेको आरोप सार्वजनिक कार्यक्रममा नै रवि लामिछानेले नारायण काजी श्रेष्ठलाई लगाउनुहुन्थ्यो। जीवीलाई होइन रविलाई समात्न पाइन्छ कि भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले दाउ हेरिरहेको उहाँको आरोप हुन्थ्यो। उप प्रधानमन्त्री भइसकेको टोम्पाको रायमाजीलाई समाउन सक्नु भएको अरे, उहाँले समाउन खोजेको भए सक्नु नथ्यो र? प्रमाण राम्रो छ, थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो जरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रो छ, थाहा छ। त्यस कारणले उहाँलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि राजसभालाई सिताउन सकिन्छ कि भनेर खोजेको, जे गर्न चाहे त्यही गर्ने भने उहाँले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर मथाम बेचेर श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। सकेन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँलाई हेडलाइन दिनलाई भनेको होइन मैले। अहिले नारायण काजी श्रेष्ठ र रवि लामिछाने एउटै क्याबिनेटमा हुनुहुन्छ। यदि रवि लामिछानेले नारायण काजी श्रेष्ठलाई नै इङ्गित गर्दै जीवी राई भगाएको आरोप अहिले लगाउनु भएको हो भने
कहिले कसरी र किन भन्ने कुराको जवाफ रवि लामिछानेले दिनुपर्छ। जिब्राई समात्न नसक्नुको कारण अर्काको थाप्लोमा हालिदिएर आफू पानी माथिको ओभानो बन्न हुँदैन। नारायण काजी या अरू कुनै काजीले जीवी भगाएको हो भन्ने कुरा रवि लामिछानेलाई लागिरहेको हो भने जीवीराई समात्न सकिएन भने पनि भगाउनेहरूका विषयमा प्रष्ट बोल्ने आँट रवि लामिछानेले गर्नुपर्छ। जीवीराईलाई भगाउँदा सरकारमा को थियो खोज्नुहोस् न भनेर पत्रकारलाई भन्ने होइन, पत्रकारको काम गृहमन्त्रीलाई सोध्ने हो, न कि रवि लामिछाने सञ्चारकर्मी भएको बेलामा चाहिँ आफै पुलिस र आफै न्यायाधीश बन्ने काम पत्रकारको होइन। जीवी राईलाई समात्न नसकेको र भगाएको दोष अरूका थाप्लोमा हाल्ने रवि लामिछानेका विषयमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको यो कुरा सुनौ। गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीवी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। यदि देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ। ज्ञानेन्द्र शाहीको यो आक्रोशपछि अब पूर्व गृहमन्त्री समेत रहेका वर्तमान परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको कुरा गरौँ। जीवी राईसँग उहाँको सम्बन्धका विषयमा चर्चा गरौँ। सार्वजनिक रूपमा जीवी राईसँग उहाँको हिमचिम रहेको विषय बाहिर आएको छैन। जीवी राई र नारायण काजी श्रेष्ठ पहिलेका या अहिलेका साथी भन्ने पनि सुनिएको छैन। त्यसो हो भने प्रश्न उठ्छ, नारायण काजी श्रेष्ठहरूले जीवी राईलाई भगाउनु भएकै थियो भने किन भगाउनु भएको थियो होला त? अनि सहकारी प्रकरणमा जोडिएका र प्रहरीको फरार सूचीमा रहेका जीवी राईलाई भगाउनेलाई अहिलेका गृहमन्त्रीले चाहिँ किन उन्मुक्ति दिनुभएको होला त? रविजीको चाहिँ एज ए गृहमन्त्रीको रूपमा त्यो अभिव्यक्तिलाई चाहिँ गैर जिम्मेवार रूपमा नै अभिव्यक्ति भनेर भन्नुपर्छ, किनभने जिम्मेवारीमा त आज उहाँ हुनुहुन्छ नि त। र कुनै पनि नेपालमा क्राइम गरेर विदेशको कुनै पनि ठाउँमा बसेको चाहिँ कुनै पनि व्यक्तिलाई तपाईँ 24 घन्टामा गृहमन्त्रीले चाहने भने 24 घन्टाभित्रमा चाहिँ पक्राउ गरेर लिएर आउन सक्छ। अहिले चाहिँ त्यति सोफिस्टिकेटेड टेक्नोलोजी त्यति सोफिस्टिकेटेड चाहिँ हामीलाई अवस्थामा पुर्याइसकेको छ। जीवी राईको अहिलेको लोकेसनका विषयमा गृहमन्त्री रवि लामिछाने जानकार हुनुहुन्छ भन्ने कुरा मलेसियाका गृहमन्त्रीसँग उहाँको भएको भनिएको संवादबाट अनुमान गर्न कठिन छैन। गृहमन्त्री बन्नुभन्दा केही साता अघि रवि लामिछाने मलेसिया भ्रमणमा निस्कनु भएको थियो। जीवी राई मलेसियामा रहेको भन्ने कुरा आइरहँदा त्यसबेला उहाँको त्यो भ्रमणमा राईसँग भेट भयो या भएन त्यो हामीले जान्ने कुरा भएन, किनकि कुनै बेला फरार रहेका रेशम चौधरीसँग देशका प्रधानमन्त्रीले विदेशमा भेट गर्नुभएको थियो। त्यसैले हाम्रा देशका नेताहरू विदेशमा गएपछि कोसँग भेट्छन् कोसँग भेट्दैनन् भन्ने कुराको अनुमान गर्न कठिन छ। तर रवि लामिछानेलाई शङ्काको सुविधा दिँदै यति भनौँ कि पार्टीको कार्यक्रममा नै लामिछाने मलेसियामा व्यस्त भएका कारण सायद भेट भएन होला। जीवी राईका विषयमा अहिलेका गृहमन्त्री रवि लामिछाने जति जानकार अहिलेका समकालीन नेताहरूमा अरू सायद कमै होलान्, किनकि जीवी राई रवि लामिछानेका पूर्व व्यावसायिक साझेदार मात्रै होइन, जीवी राईको छाती राम्रोसँग नापेको एकजना चल्तीको पूर्व सञ्चारकर्मी पनि हो। मलाई विश्वास गरेर यति ठुलो टेलिभिजन स्टेसन तयार गर्ने अवसर दिनुभएकोमा म ग्यालेक्सी 4K टेलिभिजनका कार्यकारी अध्यक्ष आदरणीय जीवी राईज्यूप्रति आभारी छु। भर्खरै बामे सर्दै गरेको बालख जस्तो अवस्थामा यस टेलिभिजनलाई छोडेर जाने अनुमति दिनु सानो मुटुले पुग्दैन, त्यसका लागि त जीवी राईको जत्रो मुटु चाहिने रहेछ। उति बेला जीवी राईको ठुलो छातीको प्रशंसा गर्नुभएका रवि लामिछानेलाई जीवी राईको मुटु र नाडीका विषयमा पनि धेरथोर थाहा थिएन भनियो भने पक्कै पनि रवि लामिछानेमाथि अन्याय हुनेछ। अरू व्यापार व्यवसाय गरेर बसेको एकजना व्यवसायीलाई टेलिभिजनमा लगानी गर्न रवि लामिछानेले कति पापड बेल्नु परेको थियो होला, त्यो दुःख रवि लामिछाने बाहेक अरू
कसलाई थाहा होला। मानौ पापड बेल्नु परेको थिएन, सहजै त्यति ठुलो टेलिभिजनको सेयर हिस्सासहित जीवी राईहरूले रवि लामिछानेका लागि रातो कार्पेट बिछ्याइदिएका थिए भने पनि त्यसका पछाडिका स्वार्थबारे रवि लामिछाने जत्तिको व्यक्ति कसरी बेखबर हुनुहुन्थ्यो होला। अब फेरि कुरा गरौँ जीवी राई फरार रहेको सम्बन्धी प्रसङ्गकै, र कुरा गरौँ गृहमन्त्री रवि लामिछानेले चितवनमा दिएको पछिल्लो अभिव्यक्तिकै। गृहमन्त्रीका अनुसार राई आफै भागेको भन्दा पनि भगाइएको हो अरे, अनि कसले भन्दा त्यति बेलाको सरकारले रे। सरकारको नेतृत्व पछिल्लो आम चुनावपछि प्रचण्डले गर्नुभएको छ के? त्यसो भए जीवी राईलाई प्रचण्डले भगाएको हो या कसले? टेलिभिजनमा रहँदाखेरि सिधा सिधा कुरा गर्ने रवि लामिछानेलाई अहिले जिब्रो चपाएर बोल्नुभन्दा नामै तोकिदिए कति राम्रो हुन्थ्यो होला नि, कि कसो? हवस् त, प्रश्न विचार अहिलेका लागि यति नै। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।